हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ डे 4 मा मेरो ब्लगमा हैन। अनि हामी चाहिँ कहाँ छौँ भन्दाखेरि मर्मा टपमा छौँ है, रारा लेकको माथि टपमा छौँ। अनि अहिले चाहिँ हामी उठेर चिया खाइ पनि सकेको छौँ। चिया खाएर निस्किने तयारीमा चाहिँ आज हामी लागेको छौँ। आज चाहिँ घर फर्किने भन्ने क्रममा छौँ। तर बाहिरको मौसम चाहिँ एकदमै यस्तो छ, फेरि बादल लागेर हैन, पानी पनि सिमसिम परिरहेको छ। निस्किने यस्तो अहिले वेदरै छैन। सो अब यही वेदरमा एकछिन रमाएर त्यसपछि अझै खाजासाजा खाएर निस्किनु पर्ला भन्ने सोच्छु आज चाहिँ। गाइज मौसम त एकदमै खराब छ, स्टिल रेनिङै भइरहेछ। आज झन् छिटै बिहान निस्केर जानुपर्छ भनेको। आज लङ स्टे नै होला जस्तो छ। अब दिउँसोको खाना खाएर नै निस्किनु पर्ला जस्तो सिधै यहाँबाट। अहिलेसम्म पानी नै रोकेको छैन कि। अहिलेसम्म वेदरको हालत त्यस्तै नै छ। अब टाइम पनि धेरै हुन थालिसक्यो, पानी परेको छ। उता तालमाथि बादल अझै लागिरहेको छ। अब हामीले चाहिँ पानी परे पनि अब चाहिँ फर्किने निर्णय गरिसक्यौँ। छाता उडेर अब तिरपाल उडेर कसरी हुन्छ घोडामा जाने प्लान गरिसकेको छु। रारा इको रिसोर्टको बसाइ हिजो एकदम आनन्ददायी भयो, राम्रो रहेछ होइन। रारा इको रिसोर्ट मर्मा डाँडामा रमाइलो भयो। अब त्यस्तै छ, धेरै बस्नु पनि टाइम छैन होइन। त्यही भएर अब निस्किनु पर्ने छ। अब लास्टचोटि यो बादल भए पनि हेर्नु पर्यो। हाम्रो चाहिँ अब निस्क्यौँ रारा इको रिसोर्टबाट। बाटो चिप्लो छ, ध्यान दिएर हिँड्नुपर्ने छ। अब चाहिँ रारा इको रिसोर्टको यो गेटबाट हामी गइरहेको छौँ। अब हाम्रो बास चाहिँ फेरि यहाँ छ हाम्रो आज घोडामा। बाटो चाहिँ एकदम ओह्रालो छ होइन। अब यस्तो घोडामा बसेर जान पनि चिप्लो हुन्छ क्या। त्यही भएर चाहिँ हामी उत्रेर बरु घोडालाई जान्दिने अनि हामी चाहिँ हिँड्दै जाने। त्यो त रेनकोट उडेको छ, चिप्लो छ यार बाटो पुरै। तल गएर घोडामा चढेर घोडाको सवारी। घोडाको यात्रा सुरु भइसक्यो। उकाली ओह्राली लाग्दै पानी परेछ, ठुलो बाटो। फोरवेल भन्छ दाइले। फोरवेल तान्छ है, फोरवेल फेरि हाम्रो फोरवेल गाडी हो। केही टेन्सन छैन हामीलाई, सरर जाने हो। पानी पर्दैछ। हामी घोडाको यात्रा निरन्तर छ, पानी परिरहेछ, झरी परिरहेछ। हामी घोडामा मस्तको राइडिङ दिइरहेछौँ। आज नाङमासम्म गइहाल्नु हुन्छ। हजुर, अनि भोलि चाहिँ धनगढी त पुगिहाल्नु। आज नाङमा बस्नु पर्यो अनि बिहानै हिँड्नु पर्यो त्यहाँबाट भोलि नन स्टप। आज नाङमा चाहिँ पुगिहाल्नु पर्यो। आज कहिले पुगिहाल्यो, 2 बजे गए पनि बस पुग्छ होइन। तल के अरे कोल्पुरबाट जानुहुन्छ होइन सर? कोल्पुरबाट दायाँ हामी। एकदमै ओह्रालो छ, त्यही भएर हामी यहाँ घोडा छोडेर पैदल हिँडेर छौँ। घोडामा डेन्जरस छ, लास्टै रिस्की छ। यस्तरी घोडा चिप्लिने बाटो छ। मान्छे बस्यो भने कहीँ खस्यो भने खतम। गाह्रो छ। छाता उडेर सरर ओह्रालोमा लागिँदैछ। मर्मा डाँडाबाट तल यस्तै छ, कतिखेर घोडा कतिखेर पैदल। अब रिस्की बाटो छ, पानी परेछ, रिस्क लिनु भएन। त्यही भएर घोडा आगे हम पिछे पैदल यात्रा। के गर्ने, गाह्रो छ गाउँले जीवन। ल कहाँबाट जाने हो ल। ए छाता उडेर हामी त लखर हिँड्दैछ है। बाटो हिँड्दैछ, ओह्रालो अहिले लास्टै ओह्रालो भएर। अगाडि त्यस्तो छ, खतरनाक छ बाटो। अहिले त ठिकै आज अब लाग्छौँ। आज हामी सल्लेरीमा खाना खान्छौँ। सल्लेरीमा खाना खाएर बाइक राइड सुरु हुन्छ हाम्रो। हामी चाहिँ हिँड्दै घोडासँगै फेरि ताल हेर्न आइसकेका छौँ। अहिले डाँडा यहाँ चाहिँ भ्यू टावर बनाएर रहेछ होइन। 1.5 करोड लगानीमा भ्यू टावर हेर्नुहोस् गाइस। अब हामी चाहिँ यहाँबाट ताल फेरि हेरेर मजाको त्यहाँबाट हामी फेरि घोडा सफरमा
लाग्छौँ अहिले तालको भ्यू 1.5 करोडको लगानीमा हाम्रो रारा क्षेत्रमा बनेको यो भ्यू टावर सबैजनाले अवलोकन गरिदिनु होला धन्यवाद एकदमै रारा तालको भ्यू आउने हुनाले यो भ्यू टावर बनाइएको हो तर हामी चाहिँ टप अफ द वर्ल्ड बसेर आएको आज माथि सो हामीलाई भ्यू टावरको जरुरत छैन त्यही पनि एकचोटि 1.5 करोडको लगानीमा त चढिदिउँ न होइन त जादियो ले चाहिँ हामी यहाँ बनेको भ्यू टावर अवलोकन गर्दैछौँ होइन भ्यू टावरबाट मजाले दामी भ्यू देख्न पाउनुहुन्छ होइन यस्तो दामी भ्यू छ अब के भनौँ होइन अब हामी भ्यू टावरको छौँ 5 ताले भ्यू टावर छ क्या कति ताले छ यो 5-6 ताले छ क्या 5 ताले छ मजाको भ्यू देखिन्छ यहाँबाट पनि 360 हामी चाहिँ मरमा टप बसेर आयौँ तर यो अझै राम्रो तरिकाले देख्यौँ ल अब हामी यहाँ निस्किन्छौँ सल्लाइतिर अनि ठिक हो त दलबहादुर रारा पनि सब चिन्ने भयो नि त राराको मान्छे ट्याक्कै धारा डिया चाहिँ अरे आरे आरे रारा DAL दल आरे आरे रारा दल रारा मात्रै ए टिकटकमा अनि मेरो अनि आइडीमा चाहिँ दलबहादुर बुढा फेसबुकमा चाहिँ दलबहादुर बुढा हो तपाईँलाई ट्याक्क कन्ट्याक्ट गरेर आयो भने त केटाहरूलाई ऊ किन हुने भयो नि त भिडियो सिडियो तपाईँ ठाउँ यसो घुमाएर लग्नुहुन्छ नि त अरूले कहाँ उनीहरूलाई त पुऱ्याउन हतार हुन्थ्यो नि त सिधै पुऱ्याइदियो भने चाहिँ सिधै पुऱ्याइदिन्थे अनि तपाईँ राति यस्तो कुर्दा पनि कुर्थेन नि त कुरेको एक्स्ट्रा माग थिएँ त्यही पनि त्यस्तो घुमाएर भ्यू टावर लगौँ यो लगौँ भनेर तपाईँ त घुमाइराख्नु भएको छ नि त हामीलाई ठिक छ अहिले नेट चलेपछि उ गर्नु पर्ला फलो गर्नु पर्ला खुसी बनाइदिनु पर्छ पैसा ठुलो हुन्न सर कोहीले यो भ्यू टावर लिन्छ यो लिन्छ भन्छ नि कोही सक्ने मान्छे हामी त्यस्तो छैन सर तपाईँले खुसी बनाउने भने त त्यो ठिक छ क्या त्यही हुन्छ एकजना त अझ ताल हेर्ने बेला अपाङ्ग आएको थियो म यो चाहिँ बोकेर लगेर पैसै नलगाएको धर्म लाग्नुपर्छ क्या अपाङ्ग कोही थियो आफूले अरूले धर्म गर्छ नै तपाईँ सिधै बोल्ने मान्छे ठिक गर्ने बरु सहयोग गरौँको भावना चाहिँ तपाईँको रहेछ बरु आएछन् भने घुमेर जानु बरु यार खर्च गरेछन् भने यिनीहरूको असुल होस् यिनीहरूलाई त्यस्तो नलागोस् कि यस्तो हो भयो भनेर चाहिँ नराम्रो मनले चाहिँ नजाउन् भन्ने तपाईँको चाहना अनि पुरा निक्लिनु पर्छ है बगाल हाल्नु चाहन्छ झ्याङ झ्याङमा हिँडिरहेको छौँ निहुरिनु पर्छ माथि रुख लाग्न सक्छ टाउकोमा गाह्रो छ यात्रा घोडा यात्रा अलिअलि पानी परिरहेछ ताल एरियामा फेरि पुगिसकेका छौँ
आनन्द। अब आज हाम्रो लास्ट भ्यू यही हुनेछ। आज लास्ट यहाँ हेरेर ताललाई अलविदा गरेर आज हामी लाग्नेछौँ घर वापिस। ताल चाहिँ यस्तो छ। रेडी भएको थिएन नि त। रेडी कुदाउ कुदाउ बाबै बस बस रक्की ज्ञानी बस बबाल आइरहेछ सर। हामी गए जब राराताल छोडेर हामी चाहिँ सल्लेली भन्ने ठाउँमा 3.5 किलोमिटरमा हामी अब चढ्दैछौँ। अब हेर्नु त यो जङ्गल यो हरियाली जताकतै यी हेर्नुहोस्। यस्तो यो चौरमा यो मैदानमा आइसक्यौँ। अब बिस्तारै हुन्थ्यो। अब सर त एकछिन कुदाएर अलिकति कस्तो हुने अलि स्केल भएन र अलिकति यस्तो पल्टुन डर लाग्ने भएर अलि बिस्तारै हुनुलाई। नत्र यो रारामा आएर बोस घोडा चढ्नै पर्ने हुन्छ। मुरमा टप 7 जिल्ला हिमालहरू देखिने ठाउँ। अहिले खासै पानी परेर हरियाली छ। ताल क्लियर देखिन्छ। त्यो घोडाको नाम के रे? रक्की ज्ञानी बस। अनि रक्की भनेको दगुड्ने, ज्ञानी भनेको भगवान, बोस भनेको हेर्न खानाको पुरा जङ्गे। अब यो जस्तो नाचाइ उस्तै बाजा जस्तो घोडाको नाम राख्नुपर्छ है गाइज। हामी यही भन्न चाहन्छौँ। शुभ यात्रा हाम्रो सफल हुन गएको छ। अब 3.5 किलोमिटरमा सडलेडीको भनेपछि आनन्द सरलाई शुभ यात्रा राम्रोसँग पठाएर हामी चाहिँ धन्यवाद धन्यवाद। ल चारैतिर घोडा चढिरहेको छन् है हरियाली फाँटमा। हामी पनि घोडामा चढिरहेको छ। उता पुग्नु छ। सिजन आउँदैछ। अब घोडाहरू यतातिर आउँदै गर्छन्। अब बिस्तारै घोडाको मात्रा बढ्दै जान्छ। अब घोडाहरू चाहिँ अब सिजन सुरु भयो। अब सिजनमा 2-3 चाहिँ घोडा पुग्छन्। चढ्नलाई गाह्रो हुँदैन कसैले। फाइनली हामी सल्लेरी पुगिसक्यौँ। राराको भ्रमण हाम्रो यहीँबाट सक्यो। राराको इन्ट्रान्स यो थियो। अब हामी सल्लेरीमा पुगिसक्यौँ। अब यहाँ हाम्रो लन्च हुन्छ। त्यसपछि हामी आज निस्किन्छौँ। कहाँ बसिन्छ अब हेरौँ। त्यहाँबाट आउँछ यहीँ आउँछ त्यहाँबाट आउँछ। यस्तै खाले हाल्नुपर्छ बाटो। यस्तो पुरो नदी पार गर्नु पऱ्यो यार। दिमाग खराब भयो यार। हामी चाहिँ घर फर्किने क्रममा छौँ। अहिले चाहिँ हामी बाटोमा चिन्टु लिएर पुरा भिजिसक्यो केटा। मन भिज्यो नि। पानी आइरहेको छ जुत्ताबाट। कस्तो सुन्दर हो नेपालको नक्सा बनाएको यहाँ है। कस्तो दामी देखिरहेको। बाफरे त्यो घरहरू रहेछ के रहेछ त। ठ्याक्कै त पहिरो पनि गएर रहेछ। नेपालको नक्सा पुरा त्यो दिवालले बनाएको छ कङ्क्रिटले है कोरेर। वा माथि चाहिँ विन्डमिलहरू रहेछ। नाइस। अन द वे टु नाकमा हामी चाहिँ फर्केको अर्को बाटो। गएको चाहिँ हामी जुम्ला हुँदै गएको। फर्केको चाहिँ यो बाटो चाहिँ एकदम दामी छ। हामी उताबाट एकदम फस्यौँ। ल ठिक छ। अब सिधै धनगढी भेटिन्छ है।